गत हप्ता सोफी सुनवारको क्याप्टेन्सीमा ग्रुप बीले जित हासिल गर्यो। आज पहुँच रियालिटी गेम शो सिजन 1 को तेस्रो कार्यमा प्रतिस्पर्धीहरूले घरेलु हिंसा सम्बन्धी कार्यमा भाग लिनेछन् र उनीहरूलाई निहाल्दै हुनुहुन्छ मेन्टर डिएसपी वसुन्धरा खड्का। पहुँच रियालिटी गेम शो सिजन 1 को अन्तमा विजेताहरूले नगद पुरस्कार 2,50,000 र 30,000 रुपैयाँ पाउनुहुनेछ। तपाईँ सोच्न सक्नुहुन्छ तपाईँकै परिवारको कुनै एक सदस्य तपाईँको लागि घातक हुन सक्छ भनेर? सक्नुहुन्न। तर त्यस्तो हुन सक्छ। सानातिना कारणले गर्दाखेरि पनि सामान्य मानिसलाई क्रूर अपराधी बनाउन बेर लगाउँदैन। हाम्रो देश नेपालमा हरेक वर्ष 8,000 को संख्यामा प्रहरी कार्यालयमा घरेलु हिंसाका मुद्दाहरू दर्ता हुन्छन्। नमस्ते, म रिचा शर्मा, UK एड को सहयोग र नेपाल प्रहरीसँगको सहकार्यमा सर्च फर कमन ग्राउन्ड र मिला प्रोडक्सन्सले तयार पारेको कार्यक्रम पहुँच द रियालिटी गेम शोको यो एपिसोडमा यहाँलाई स्वागत छ। आज हामी हेर्नेछौँ कसरी हाम्रो छर छिमेकमा हुने गरेको घरेलु हिंसालाई कम गर्न हामी मद्दत गर्न सक्छौँ भनेर। आजको हाम्रो टास्कको मेन्टर हुनुहुन्छ डिएसपी वसुन्धरा खड्का। केस सुरु गर्नको लागि हामीले तपाईहरु 8 जनालाई दुईटा ग्रुपमा डिभाइड गर्छौं, ग्रुप A र ग्रुप B। A यता बस्नुस्, B यता साइडमा बस्नुस्। आफूलाई असाइन गरेको टास्क तपाईहरुले 20 मिनेटसम्ममा पूरा गर्नुपर्ने छ। त्यो 20 मिनेट भनेको तपाईहरुले आफूलाई एउटा पुलिसको भूमिकामा केसलाई ह्यान्डल गर्नुपर्ने छ। कसरी ह्यान्डल गर्ने भन्ने कुरा तपाईले वर्कसपमा र अहिले मैले फेरि पनि रिपिट गरे, पीडित मैत्री व्यवहार, जसमा कानुनलाई पनि साथै लिएर जानुपर्ने हुन्छ र आफ्नो प्रस्तुति। जसलाई देखाउनुस्। ग्रुप A लाई हामी फर्स्ट यो केस दिन्छौं। तपाईहरु ग्रुप A, आर यु रेडी? रेडी म्याम। अब तपाईहरुको टाइम सुरु हुन्छ। इफ यु ऑल आर रेडी, ऑल द बेस्ट। हाम्रो ग्रुपमा आज चाहिँ म, शान्ता, सीता अनि अजित जी हुनुहुन्छ। खास पर्सनली म त्यति कम्फर्टेबल छैन उहाँसँग। अब टास्क गर्दाखेरि हेरौँ के हुन्छ, उहाँसँग कतिको प्रब्लम हुन्छ। आज सकेसम्म उहाँबाट अलिकति बस्ने प्रयास चाहिँ गर्छु। सोफीभन्दा पनि शान्तासँग मेरो अलिकता नमिलेको जस्तो थियो, तर अहिले शान्तासँग कुरा पनि भयो। हामीले त्यो सुधार्नुपर्छ भन्ने कुरा छ। सुधारौँला, किनभने म धेरै प्रेसरमा छु अहिले। तर पनि मेरो टास्क बिग्रे पनि लास्ट टाइम चाहिँ मेरो इन्डिभिजुअल पर्फर्मेन्स राम्रो भएको सबैले प्रेज गरेको छ। त्यो हिसाबले हाम्रो फेरि प्याचअप राम्रो हुन्छ होला जस्तो छ। अब डोमेस्टिक भाइलेन्सको कुरा भन्दाखेरि अब व्यक्तिसँग उसको पर्सनल कुराहरू सोध्नुपर्ने, पर्सनल कुरालाई बाहिर ल्याएर उसलाई के कस्तो चाहिँ कानुनी सहायता दिने हो, त्यो कुरामा चाहिँ अब म अलिकति त्यो कुरामा राम्रो छु कि जस्तो लाग्छ। अब हेरौँ काम गर्दाखेरि चाहिँ के हुन्छ। हाम्रो पार्टिसिपेन्ट्सले अस्ति वर्कसपमा सिकाएको जुन स्किलहरू, जुन हामीले एसेन्सहरू दिएका थियौँ, त्यसलाई युज गरेर आजको यो टास्कलाई कम्प्लिट गर्नुहुनेछ, सक्सेसफुली कम्प्लिट गर्नुहुनेछ भनेमा म विश्वस्त छु। आजको एपिसोडमा एक छिमेकीले प्रहरीलाई आफ्नो छिमेकमा हुँदै आएको घरेलु हिंसा बारे सूचना दिएका छन् र हाम्रो टिमले आज पीडित र पीडक दुवै पक्षलाई कसरी सहयोग गर्नेछन् त। लागौ कालीमाटी स्थित प्रहरी कार्यालयको महिला सेलतर्फ। पार्टिसिपेन्ट्स, तपाईहरुको टाइम सुरु हुन्छ अब। कहाँबाट आउनुभयो? हजुरको नाम के होला?
म कीर्तिपुरबाट आएको ए उहाँ दाइले ल्याउनु भएको मलाई सङ्गिना बहिनी मेरो छिमेकी होइन उहाँको चाहिँ घरमा बुढाबुढीको रेगुलर जस्तो झगडा परेर आज चाहिँ हातापाई नै भइसक्यो ए उहाँको के फर्स्ट एड गर्नुपर्छ जस्तो छ त्यस्तो त्यो केही नपढ्ने भएर खुल्लै छोडेर ए हजुर हजुर हिजो भएको के भएको थियो एकपल्ट भन्न सक्नुहुन्छ अस्ति भर्खर 2 महिना पनि भएको छैन जागिर पनि छोड्यो उसले होइन यही यो पछिल्लो क्रममा चाहिँ हातहरू छोड्ने पनि गरेको थियो हिजो चाहिँ अति नै खाएर आएको पनि रहेछ अनि एकदमै हान्दाखेरि म एकचोटि चाहिँ लछारेर यो भयो यो चाहिँ मुक्का हान्दाखेरि पुरै यहाँनिर पनि लागेको छ यहाँ चाहिँ पुरै डाम नै बसेको छ अब तपाईँको इच्छा चाहिँ के छ त के होस् भन्ने छ त तपाईँलाई म त अब त्यो मान्छेले अब परिवर्तन हुँदैन भन्छ अब जस्ताको जस्तै रहने हो भने चाहिँ म त्यो मान्छेसँग बस्न पनि सक्दिनँ मेरो आमा बुवालाई पनि मैले छोडेर भागेँ त्यो बेलामा त्यस्तो सानो उमेरमा के लाग्छ शङ्का के लाग्छ तपाईँको हस्बेन्डको कोहीसँग यस्तो अफेयर भएको जस्तो केही अरू मान्छेसँग लागेको त्यस्तो त फिल हुँदैन तर के सोचेर चाहिँ अब यस्तो परिवर्तन भइरहेछ क्या कति आज हामीले धेरै गर्नुपर्ने टास्क भन्दा पनि काउन्सिलिङको पार्ट बढी थियो होला र त्यो कसरी मेलमिलाप गर्ने घरले झगडामा त्यसमा हामी बढी केन्द्रित भएको थियौँ मेरो काम चाहिँ डकुमेन्टेसन अफिसरको रूपमा थियो त्यो मैले आज ठिक गरेको छु जस्तो लाग्छ तपाईँलाई कस्तो लाग्छ कुट्नमा मजा आउँछ कुट्न गाली गरेर नि मजा आउने कुरा तपाईँले कस्तो कुरा गर्नुभयो श्रीमतीलाई कुट्ने स्थिति कसरी आयो तपाईँको के कुट्ने भन्दा पनि त्यो एक्सिडेन्टली हो होइन त्यो जानी होइन नि म पनि अलिकति त्यही हिजो साथीहरूसँग थिएँ अब त्यही हो अब थाहा छ मलाई खानु हुँदैन थाहा छ होइन अबदेखि मबाट यस्तो हुँदैन तिमीले मलाई हात उठाएको कि छैन पहिला हात उठाएको कि छैन मुख छाडेको छ कि छैन मेरो आमाबुवालाई गाली गरेको छ कि छैन त चाहिँ आफ्नो मन लाग्दै गरेर हिँड्ने मैले चाहिँ त्यो हात छोड्नु हुनु तँलाई के गरेँ मैले के भन भन यहाँ दाइ हुनुहुन्छ के भन ल छिमेकी ठुलो कुरा गर्दैछ तपाईँहरू एकैछिन ल तपाईँहरू त्यसरी आवेशमा नआउनुहोस् होइन हामी एकछिन काम आज त सबैको काम आफ्नो थियो आफ्नो काम गऱ्यो मेरो काम काउन्सिलिङ गर्ने थियो प्लस सोफीको काम पनि काउन्सिलिङमै थियो अनि सीता र हाम्रो अजितको काम भनेको रिपोर्ट राइटिङको काम थियो सबैले आफ्नो काम गर्यो अब हेरौँ हाम्रो नतिजा कस्तो आउँछ उसलाई के उहाँबाट चाहिँ के भइदियो भने चाहिँ तपाईँको अझै राम्रो हुन्छ जस्तो लाग्छ उसले केही गर्नु पर्दैन थुप्पोको घर बस्यो भने चाहिँ म गर्छु म छु तिमीले यहाँ बसेर के गर्छौ बाहिर जाने भने अहिले भर्खरै बाहिर नजाने भन्यो भने तिमी बाहिर जानकै लागि भनेर मसँग झगडा गरे हो कि होइन एकछिन दुवैजना यसरी आगो भयो भने त हुँदैन एकजना आगो भयो भने एकजना पानी हुनुपर्छ बुढाबुढीको झगडा भन्ने कुरा होइन आफ्नो श्रीमती मात्रै होइन जो कोही प्रति पनि हात उठाउनु पिट्नु भनेको त राम्रो कुरा होइन त्यो त होइन नि तपाईँ त पढे लेखेको जस्तो देखिनुहुन्छ हेर्दा पनि त्यस्तो गर्नु त राम्रो होइन नि पढ लेखेको भन्दा त्यस्तै भयो बुद्धि पुगेन 11 पढेको थिएँ त्यसपछि तपाईँको श्रीमती उसलाई मलाई पढाउने रहर छ है सुन्नुहोस् है म पढाउँछु उसलाई अझै उसले +2 गरे त्यसपछि पढ्न पाएको छ म पढाउँछु उसलाई ब्याचलर पढाउँछु उसलाई म कमाउँछु म पढाउँछु तिमी घर बसेर बस क्या तिमी पढाएको छैन म आफै पढाएर खान सक्छु अन्त दुनियाँसँग हिँड्ने त अनि मास्टरसँग हिँड्ने कोसँग हिँड्यो म भनाया कोसँग हिँड्यो त्यो बाबुराम को हो त्यो तपाईँहरू झगडा नगर्नुहोस् है सधैँ पुऱ्याउने को हो त्यो स्कुलमा सँगै पढाउने सरलाई अब उसले अनेक थरी भन्न थाल्यो समस्याको समाधान झगडा हो मैले गल्ती गरेँ म सुरुमा आउनुपर्ने रहेछ यो ठाउँमा यो आई बाठी भई झगडालाई नि पुलिसले कस्तो मिलाउनु सक्दैन जस्तो लाग्थ्यो तर आज आफैले उनीहरूको ठाउँमा बसेर गर्दाखेरि चाहिँ एकदमै गाह्रो लाग्यो के चाहनुहुन्छ तपाईँ उसलाई पढाउँछु म तपाईँ पढाउनुहुन्छ म पढाउँछु पढुन्जेलसम्म काहीँ काम नगरिदियोस् भन्ने तपाईँको इच्छा के गऱ्यो भने पिट्नुहुन्न अब त्यही हो मैले त्यही त मेरो नराम्रो बानी थियो मदेखि खाँदैन नखाएपछि त पिट्ने कुरो भने यसो गर्न पनि त सक्नुहुन्छ तपाईँहरू दुईजनाले उहाँले केही समयसम्म काम नछोडिकन काम गर्नुहुन्छ ताकि तपाईँले त्यो बेलासम्म काम खोज्नुहोस् ठिक छ अर्को स्कुल चेन्ज गरोस् अर्को स्कुल साटोस् त्यो स्कुलमा त हुँदैन तर अब अर्को स्कुलमा मलाई कसले जागिर दिन्छ क्या घरबेटी अङ्कलले मिलाइदिनु भएको मलाई त्यो जागिर त्यो स्कुलमा हुँदैन मरिकाटी त्यसपछि तपाईँ के चाहनुहुन्छ भन्नुहोस् त म त त्यो जागिर छोड्न सक्दिनँ यदि मैले यो मान्छेसँग बसिनँ थाहा छ मलाई त किन छोड्न चाहनेछ त त्यो छोडेर अर्को ठाउँमा पाइँदैन र मैले अब जागिर कसरी पाउँछु एक दिनमै कसरी पाउँछु जागिर 1 महिनासम्म कसरी ल्याउने रासन खर्च घर भाडा मलाई विदेश पठाउनु चाहिँ पैसा हुन्छ त त्यसो भए कि म अहिले दाइ मसँग दाल भात खाने पैसा छैन भनेर म उ गरौँ पैसा दिनुहोस् दाइ भन्ने माग्ने तपाईँहरूको समय सकियो तपाईँलाई दिएको 20 मिनटको समय सकियो आजको टास्क खासै मलाई आइएम नट ह्याप्पी सेटिस्फाई भएन यसमा इक्वल पार्टिसिपेट हुन पाएन हामी
बिकज यो इस्यु नै अर्कै खालको थियो। यसमा चाहिँ हामीले कन्भिन्सिङ गर्ने पार्टमा शान्ता एक्लै लिड गर्यो, उसले एक्लै मात्रै बोल्यो, हामीले बोल्ने चान्स पाएन। इभन उसको हस्बेन्ड आउँदाखेरि लाइक हुन्छ नि पीडित र पीडित पक्ष उसलाई राम्रोसँग कन्भिन्स गराएर उनीहरूले एकजुट गराइदिन सक्नुपर्ने हाम्रो खुबी त्यो। त्यसमा मैले कति की पोइन्टहरू मैले बोल्न खोजिरहेको थिएँ, मैले मौका पाएन। मलाई अलि धेरै टाइम शान्ताले लिएको कारण अनि लास्टमा कन्क्लुजन केही पनि आएन। सो यो घरेलु हिंसाको समस्या मात्रै देखियो, समाधान देखाउन सकिएन। हामी असफल भयौँ जस्तो अलिकति मलाई फिल भइरहेछ। प्रहरीको काम सोचे जस्तो सजिलो छैन। त्यसमाथि पनि संवेदनशील विषयमा काम गर्नु चुनौतीपूर्ण हुन्छ। यो कुरा ग्रुप एले पक्कै पनि बुझिसक्नु भएको होला। ग्रुप ए की टिम लिडर शान्ता नेपालीको पोल्टोमा योपालि हार पर्छ या जित त्यो ग्रुप बी को कामले निर्धारण गर्नेछ। अब हेरौँ ग्रुप बी को काम, जसलाई लिड गर्दै हुनुहुन्छ ज्ञान बहादुर लामाले, त्यो पनि तेस्रो पटक। जो बोइजहरू अलिक बढी थियो भने आज मिलेर हामी चाहिँ आएको छौँ। परेछ मेरो चित्त परेछ। आज 2टा लेडिज हुन्छ, 2जना हामी चाहिँ अब जेन्ट्सहरू छौँ। त्यसको लागि पनि हामी सशक्त टिमका बावजुद पनि म बी टिमबाट नै आज जहाँसम्म लाग्छ मलाई फेरि आज पनि अब लिडरसिप दिने किसिमको उहाँले कुरो गर्नुभएको छ। जहाँसम्म लाग्छ मलाई यो घरेलु हिंसा सम्बन्धीको कुराहरू गरिराख्नु पर्दाखेरि त्यसको अध्ययनमा हामीलाई चाहिँ म्यामले सिकाउनु भएको अनुसारले हामी चाहिँ के गरौँला भन्ने चाहिँ हाम्रो आशा छ। प्रवीणा लाइक आफू मात्रै मै गर्छु खालके हुन्छ नि। प्लस अब मैले गरिरहेको छ नि, अस्ति पनि म र उहाँ चाहिँ एभिडेन्स कलेजमा चाहिँ म र उहाँ त एकै ग्रुपमा पढिरहेछ अनि उहाँले चाहिँ मलाई हेल्प नगरेको जस्तो लागेछ। म आफ्नो काममा त एकदमै राम्रै छु भने म सोचिरहेछु, तर यो टिम जित्नको लागि त पुरै 4 जनालाई नै राम्रो काम गर्नुपर्छ। त्यो अलिकता अहिलेको आजको जुन हाम्रो टिम छ त्यो राम्रै छ र अब काम गरेपछि जित्ला जस्तो लागिरहेछ। अब हेरौँ आज चाहिँ हिजो अस्तिको टास्कभन्दा अलि गाह्रै लागिरहेछ, हल्का कन्फ्युजन पनि भइरहेछ। अब आफूले सक्दो चाहिँ अब म पनि गर्नेछु, अब साथीहरू पनि गर्नेछन्। अब हेरौँ कस्तो हुन्छ आजको। तपाईहरुलाई दिएको टाइम 20 मिनट्स। हजुरको सानो परिचयबाट सुरु गर्छु। म कहाँबाट आउनुभयो तपाईँ? म अहिले त किर्तिपुरबाट आएको। किर्तिपुर आउनुभयो? हजुरको नाम भन्न सक्नुहुन्छ तपाईँ अहिले मलाई? सङ्गिना। सङ्गिना के? सङ्गिना कुँवर। कुँवर। कति वर्षको हुनुभयो? 21 वर्ष। श्रीमान के गर्नुहुन्छ? फाइनेन्समा जागिर गर्थ्यो अहिले। के छ तपाईँलाई? निलो डाम शरीरमा देखिरहेको छु, पीडा धेरै भइरहेछ। अनि हिजोको धेरै भयो। पानी खानुहुन्छ? अलिकति केही पानी थोरै ल्याइदिनु, पानी दिनु, अलिकति थोरै खानिदिनु। तपाईँले कसरी देख्नुभयो? देखेँ भन्दा पनि म छिमेकी उसको ठ्याक्कै अपोजिट बस्छु। हजुर। अब त्यो हल्ला त सुनिहालिन्छ। अलि लामै टाइम पायो कि हल्ला हुन थालेको पनि। अनि त्यो हल्लाले गर्दाखेरि आज चाहिँ अलिक बढी नै हातपात भएर नै त्यो भएको भएर मैले अनि लिएर आएको खासिया छ। पहिला उहाँलाई अलि हाततिर निलो डाममा चाहिँ उहाँलाई एक्चुली संस्थामा लगेर लिएर आउनु कि मैले आज बिहान नै देखेँ। बिहान उता उसमा मेडिकल गएर त्यो गरेरै आएको। तपाईँको श्रीमान के रक्सी जाँड केही सेवन गर्नुहुन्छ त्यस्तो? खाना थाले त अलिक भयो समय। हिजो चाहिँ मजाले घिसारेर नै पुरै नै म त के गरौँ भयो। राति कसरी घरमा बसेँ मलाई मात्र थाहा छ कि त्यो कोठामा। के मैले कुरा गरिरहेको कि तपाईँलाई अप्ठ्यारो त भइरहेको छैन? मलाई चाहिँ ज्ञानजीको लिडरसिप चाहिँ अलि राम्रो लागेन, किनकि उहाँले चाहिँ अति टाइम लिएर उहाँले पीडितहरूसँग चाहिँ अझै धेरै त्यो डिसिजनतिर नपुगेर अब सल्युसनतिर नपुगेर चाहिँ उहाँ चाहिँ अति बोलिराख्नु भएको जस्तो लाग्यो। तपाईँ साथीको रूपमा अथवा आफन्त भनेर त्यहाँ आइरहनु भएको छ, तपाईँको माथि पनि निगरानी गरेर उहाँको श्रीमानले थाहा पायो गाली गर्यो भने? म चाहिँ अब तपाईँको मेरो जागिर पनि उसमा छ होइन, तपाईँको त्यो भएर मलाई त्यस्तो उ त लाग्दैन खासै। हजुरको घरमा खास समस्या चाहिँ के भएको? खास चाहिँ ऊ बाहिर जाने भन्छ, कहिले कहिले यहीँ जागिर गरिरहेको मान्छे बिजनेस गर्छु भन्छ। कहिले बिहा गर्नुभएको? 2 वर्ष जति भयो। बच्चा भएको छैन? तपाईँको के लिखित केही दिनु सक्नुहुन्छ कि तपाईँ? यो मौखिक मात्र जागिर दिन आउनु भएको यहाँलाई? ज्ञान दाले ओभर बोलिराख्नु भएको थियो कि जुन कुरामा भित्र नगई त्यो बाहिर जन वायत कुराहरू धेरै बनिराख्नु भएको थियो। अनि मैले कुरा गर्नुपर्ने ठाउँमा चाहिँ अकबर दाले त्यो बिचमा के मलाई डिस्टर्ब गरिराख्नु भएको थियो। सो
आजको पहिलाको टास्कभन्दा खासै चित्त बुझ्दो लागेन। हजुरलाई चाहिँ के गर्दा ठिक हुन्छ भन्नाले हस्बेन्डसँग? मलाई त त्यो मान्छेसँग बस्न डर लागेर हो म खास यहाँ आएको। दाइले पनि लिएर आउनुभयो, म आउँदिनँ पनि थिएँ, तर मलाई साँच्चीकै नै हिजो राति चाहिँ अति नै भएको भएर आएको हो म। अनि अब के गर्दा ठिक हुन्छ? म वास्तवमा के भएको छ त सर? यहाँ उहाँको चोट पनि लाग्यो। त हिजो यसो त्यो अनि ठ्याक्कै लाइन पनि गएको थियो क्या, लोड सेडिङ थियो अनि त्यो राति टोयलेट जानु थालेको थियो समातेको अनि भन्नुभएको तपाईँ आफ्नो अपराध तपाईँ छुपाउनै हुनुहुन्छ क्या, त्यस्तो कुरा नगर्नु होला। के छोटी सँगै अब घर होइन कि के तमासा भएर हुँदैन नि यसो अर्को तमासा तिमीलाई अहिले तमासा भयो पिन्ने बेला केही पनि भएको थिएन? बहिनी प्लिज नरिसाउनु होला, बिस्तारै अब तपाईँ त आक्रोशमा आउनुहुन्छ मलाई थाहा छ। देख्नु भएन झुट बोलिरहेछ यहाँ के भइरहेछ भनेर। ठिक छ बहिनी। किन यो मान्छेसँग हिँड्छस् म आज थाहा भयो। को मान्छेसँग? यो ए भाइ मुखसँग कुरा गर तिमी। अनि तपाईँलाई अर्का घरको बारेमा के थाहा छ भने त अर्काको घरको बारेमा तिमीले मान्छे डुवाङ डुवाङ हानेर म मान्छे मऱ्यो भने के हुन्छ थाहा छ तिमीलाई? एउटा श्रीमती एउटा छोरी भएर जन्मिन्छ, त्यसपछि ऊ कसैको बुहारी हुन्छ, त्यसपछि कसैको आमा हुन्छ, त्यसपछि ऊ कसैको आमा नबन। अहिले आमा नबन, 2 वर्ष आमा नबन। हामी कमाउनु छ, म कमाउँछु, म आफ्नो हिसाबले व्यवसाय गर्छु भनेको हो नि त। ए बाबा मैले त्यो कुरामा त जबरजस्ती गरेको छैन नि। त्यो झुटो कुरा बोल्ने होइन। तपाईँ एक ठाउँमा बस्नुहुन्छ, एकै घरमा बस्नुहुन्छ, त्यो त हो। हामीले छुटाउने होइन, तर तपाईँहरूको यो परिवार राम्रोसँग चल्ला त्यो हो के। यो घरेलु हिंसामा धेरै विवाद हुन्छ, धेरै कटकाट हुन्छ, यताको कुरा उताको कुरा जान्छ, तर त्यो विवादको कारणले थोरै टाइममा हामीहरू धेरै अगाडिसम्म पुगेको छु। म एकदमै सन्तुष्ट छु म आफ्नो काममा। हजुरलाई चाहिँ के चाहिएको भन्नु न राम्रोसँग? म दियोस् यो मान्छेसँग बस्न सक्दिनँ, म काम गर्छु खान्छु। फेरि एक्लै बसेर तपाईँको जीवन पनि धान्न एकदमै अप्ठ्यारो हुन्छ नि त पछि गएर। अनि यो मान्छेसँग बसेर चाहिँ मेरो जीवन राम्रो छ? अब त्यसो पनि नभन्नु बहिनी होइन, समाज हो हाम्रो, समाजसँग बसेर खेल्नुपर्छ, खानुपर्छ। यो जति जे भए पनि घटना लोग्ने स्वास्नीको झगडा परालको आगो भनेर कहिले सम्झिनुपर्छ मान्छेले होइन। अब यति कुरो हुँदाहुँदै पनि बहिनीको क्लियरली मलाई चाहिँ के भनिदिनुपर्छ भन्दाखेरि अब बच्चा बच्ची छैन, छोरछोरी छैन भनेर उहाँले दबाबमूलक हुने फेरि योभन्दा ठुलो निकाय पनि तपाईँसँग छ, हामीसँग महिला सेलहरू छ, महिला सङ्घ संस्था छ, सामाजिक संस्था छ। भाइ एकछिन प्लिज मलाई कुरो पनि गर्न दिनु न, एकछिन यता तपाईँलाई कुरो गर्न होला। यदि यस्तो हो भने तपाईँले योभन्दा पनि ठुलो निकायमा जान सक्नुहुन्छ। हामीबाट चाहिँ तपाईँलाई आजको दिन चाहिँ तपाईँलाई म के भन्न सक्छु भने त्यति ठुलो त होइन, अब लोग्ने स्वास्नीको झगडा मात्रै होला जस्तो ज्ञानजी निर्धारित समय सकिसकेको छ। फेरि एकपटक धन्यवाद दिन चाहन्छु। हामीले कहीँ कतै यस्ता अपराध भएको देख्यौं वा सुन्यौं भने तत्काल नेपाल प्रहरीलाई खबर गर्न नजिकको प्रहरी कार्यालय या अपराध सूचना सङ्कलन इकाइ CICU मा सम्पर्क गर्न सक्छौं, जसका लागि प्रहरी कन्ट्रोल नम्बर 100, टोल फ्री नम्बर 16 600 14 15 16 र हरेक जिल्लाका प्रहरी कार्यालयका टेलिफोन नम्बरहरू सधैँ उपलब्ध रहनेछन्। नेपाल प्रहरीको मोबाइल एप हाम्रो पुलिस र नेपाल पुलिसको फेसबुक पेज मार्फत पनि जानकारी गराउन सक्छौं अथवा इमेल पठाउन पनि सक्छौं। इमेल ठेगाना cicu@nepalpolice.gov.np। पार्टिसिपेन्ट्स, तपाईहरूले गर्नुभएको पर्फर्मेन्सको दौरानमा जुन भोटिङ छ त्यो भोटिङकै आधारमा एग्रिगेटेड भोटिङको आधारमा बटम 2 मेरो हातमा र बटम 2 मा पर्नु भएको छ अकबर अन्सारी। त्यस्तै अर्को बटम 2 मा पर्नुहुने पार्टिसिपेन्ट्स हुनुहुन्छ सोफी सुनवार। बटम 2 ले तपाईँलाई इलिमिनेट गर्दैन। हामी अर्को एपिसोडमा पनि फेरि हामी सबैजना नै रहनेछौँ। यो बटम 2 मा नपर्नु भएको पार्टिसिपेन्ट्सलाई पनि म धैर्य धारण गरेर अझै राम्रो गर्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु र बटम 2 मा पर्नुहुने पार्टिसिपेन्ट्सलाई पनि अझै राम्रो गर्नुहोस्, देयर इज स्टिल मोर अ चान्स भन्न चाहन्छु। नागरिक समाजको ऐना हो र त्यही ऐनालाई सुरक्षित महसुस गराउन सकिएन भने कुनै पनि बेला चर्किन सक्छ। आज हाम्रो कन्टेस्टेन्टहरूले यही विषयमा अनुसन्धान गर्नुभयो। घरेलु हिंसाको तथ्याङ्कले हामीलाई सोच्न बाध्य बनायो। हाम्रो समाज यति विकसित भइकन पनि किन यस्तो छ त? हामी यही समाजमा बस्छौँ, त्यसैले समाजको समस्या तपाईँ हाम्रै समस्या हो। यदि तपाईँले आफ्नो घर छिमेकमा यस्तो कुनै घरेलु हिंसाको घटना देख्नुभयो भने तुरन्तै प्रहरीलाई सम्पर्क गर्नुहोस् वा प्रहरीको हटलाइन नम्बर 100 डायल गर्नुहोस् र खबर दिनुहोस्।
आजको यो भागमा जिम्मा दिएको काममा कसको प्रस्तुति राम्रो रह्यो र कसको फितलो रह्यो यो हामी जान्नेछौँ अर्को भागमा। सर्च फर कमन ग्राउन्ड र मिला प्रोडक्सन्सद्वारा निर्माण गरेको कार्यक्रम पहुँचको यो भाग यहाँहरूलाई कस्तो लाग्यो प्लिज हाम्रो फेसबुक पेज पहुँचमा हामीलाई सेयर गर्नुहोला। #पहुँच लेख्न चाहिँ नबिर्सिनुहोला। हस् त यो एपिसोडबाट म रिचा शर्मा लगायत हाम्रो पहुँच टिमलाई बिदा दिनुहोस्। आफ्नो अधिकार मात्र होइन जिम्मेवारी पनि नभुलौँ। जिम्मेवारीसँग काँध मिलाएर आँटहरूको बेगमा जिम्मेवारीसँग काँध मिलाएर आँटहरूको बेगमा एक अन्जुली सहकार्य अनि विश्वास गैँटो भरी समयसँगै बदलिएर हेरौँ हर कोसिसमा छ पहुँच सहभागितामा सँगै आउँछन् सम्भावनाका सोच समयसँगै बदलिएर हेरौँ हर कोसिसमा छ पहुँच सहभागितामा सँगै आउँछन् सम्भावनाका सोच। आवाज यो समयको चुनौतीमा नै छ।